जय भोलेनाथ जय शम्भु सबैजना स्वस्थ हुनुहुन्छ होला व्यस्त हुनुहुन्छ होला आनन्दित हुनुहुन्छ होला र भगवान्को कृपाले हजुरहरू स्वस्थ व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ सदाको दिनहरूमा जस्तै आज पनि म हजुरको साथमा उपस्थित भएको छु दैनिक राशिफल शुभ अङ्क शुभरङ्ग र दैनिक पञ्चाङ्ग लिएर आज विशेष हजुरले काममा कतै जाँदै हुनुहुन्छ भने सफलता पाउनका लागि के कस्तो उपाय गर्नुपर्छ यसको बारेमा चर्चा गर्नेछौँ र रा राशिफल अनुसार उपाय त अवश्य पनि म हजुरका लागि दिने प्रयास गर्ने नै छु हजुरले बिस पच्चिस मिनटको समय श्री गुरुदेवलाई दिनुहोला र हजुरले पनि केही पाउनुहुनेछ भन्दै म भने अब पञ्चाङ्गलाई श्रवण गराउँदैछु <coughs> आजको पञ्चाङ्ग रहेको छ दुई हजार असी साल माघको सत्ताइस गते शनिबार दिनमान रहेको छ एघार दुई सूर्योदय छ बजेर अडचालिस मिनट जाँदा हुनेछ भने सूर्यास्त पाँच बजेर पचास मिनट जाँदा सूर्यको अस्त हुनेछ सम्वत्सर रहेको छ पिङ्गल नाम गरेको सम्वत्सर ऐन रहेको छ उत्तरायण ऋतु रहेको छ शिशिर ऋतु मास रहेको छ माघ मास र पक्ष रहेको छ माघ शुक्ल पक्ष तिथिरहेको छ प्रतिबद्धा एकाउन्न घी छपोला रात्रि तिन चौध बजेसम्म त्यसपछि द्वितीयको आगमन हुँदैछ बार रहेको छ शनिवासरी नक्षत्र धनिष्ठा चालिसघी सात पोला बेलुका दस पचास बजेसम्म त्यसपछि सत विशाको आगमन हुँदैछ योग रहेको छ बरियान पच्चिस घडी बिस पोला साँझ चार छपन्न बजेसम्म त्यसपछि परिक आउनेछ किरण करण करणुग्न साँझ चार तेइस बजेसम्म त्यसपछि बब रात्रि तीन चौध बजेसम्म त्यसपछि बालपको आगमन यहाँनिर हुँदैछ सूर्य राशि मकर राशिमा रहेका छन् भने देवगुरुमेश राशिमा रहनेछन् र चन्द्रमा मकर दिउँसो एघार सैतिस सम्म रहनेछन् र उपरान्त कुम्भ राशिमा प्रवेश गर्नेछन् शुभसाय धेरै केही पनि रहेको छैन हजुरले अब आफ्ना महत्त्वपूर्ण कामहरू आनन्दसँग गर्न सक्नुहुनेछ सा। त्यो कुरा रह्यो धेरै मह नयाँ कामको सुरुवात गर्न पनि धेरै राम्रो नहोला ख्याल गर्नुहोला र म पञ्चाङ्गपछि हजुरलाई बताउनेछु आज शनिबारको विशेष दिन छ आज यदि हजुर कतै जाँदै हुनुहुन्छ कतैको यात्रा यदि हजुरको विशेष यात्रा रहेको छ भने हजुरले एउटा उपाय मात्रै गर्नुहोस् अरू उपाय केही पनि गार गर्दै गर्नु पर्दैन हजुरले चाहिँ आजको दिनमा चाहिँ दक्षिण दिशातिर फर्काएर दियो सल्काउनुहोस् बिहा उठेर त्यति काम मात्रै गर्नुभयो भने पनि हजुरलाई विशेष पुण्डै मिल्छ अझ सक्नुहुन्छ भने पिपलको बोटको फेदमा लागेर दियो सल्काइदिनुहोस् पिपलको बोट नजिक छैन भने दक्षिण दिशातिर दियोलाई सल्काउँदाखेरिमा पितृदेव प्रसन्न हुनुहुनेछ हजुरलाई विशेष कृपा मिल्नेछ र पिपलको वृक्षमा दियो बाल्दाखेरिमा शनिदेव प्रसन्न हुनुहुनेछ विष्णु भगवान् प्रसन्न हुनुहुनेछ जब विष्णु शनिदेव प्रसन्न हुनुहुन्छ हजुरका हरेक कामहरूमा बाधा हुँदैन हजुरका कामहरू सजिलैसँग राम्रो सम्भव हजुरका लागि बन्नेछन् र पूर्ण हुनेछन् यस स्कृतिको प्राप्ति हुनेछ र त्यसैमा सुख शान्ति समृद्धि पनि हजुरका लागि मिल्नेछ कुनै पनि समस्याबाट हजुरहरू <coughs> पर्ने कुनै पनि आवश्यकता रहँदैन म भने अब हजुरका लागि सुरुवात गर्न चाहन्छु आजको दैनिक कार्यक्रम दैनिक राशिफलतर्फ पहिलो राशि रहनेछ मेष राशि मेष राशिका लागि स्वास्थ्यमा समस्या आउन सक्छ बाहिरी वातावरणमा हिँड्दाखेरिमा विशेष ध्यान दिनुहोला सरसफाइमा ध्यान दिनुपर्छ बोलीको प्रभाव बढ्दैछ त्यसैले गर्दा थोरै बोलेर मात्रै अगाडि बढ्नुहोला धेरै नबोल्नुहोला मिठो बोल्ने थोरै बोल्ने अरूले के चाहन्छ त्यही अनुसारले बोल्नुहोला अरूले नचाहने विषय पर्ने आवश्यकता छैन प्रेम गर्ने जोडीहरूका लागि समय राम्रो रहेको छ सुखद समाचार हजुरका लागि मिल्दैछ भने बौद्धिक क्षेत्र हजुरका लागि फराकिलो हुँदैछ यहाँनिर अध्ययन अध्यापन पनि सुधार भएर जाँदैछ पढाइको योग हजुरका लागि विशेष राम्रो रहनेछ तर स्वास्थ्यमा बाधा भएको कारणले गर्दा आज अवश्य पनि सैदा देवका लागि कालो तिल चढाइदिनुहोला हजुरका लागि आजको दिन शुभ रहनेछ मेष राशिका लागि शुभ अङ्क सात रहनेछ भने सा शुभ रङ हजुरका लागि कालो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ वृष राशि वृष राशिका लागि टाडिएका मित्र तथा आफन्तहरूको भेटले मन प्रसन्न हुँदैछ टाढिएका मित्रहरूसँग साथीभाइहरूसँग भेटघाटको योग बनिरहेको छ पुराना कमी कमजोरीहरूलाई पनि सच्याउँदै अगाडि बढ्ने समय रहेको छ रचनात्मक काम गर्दै हुनुहुन्छ सचरा सकारात्मक काम गर्दै हुनुहुन्छ भेटघाटको योग बनिरहेको छ र विलासी वस्तुको प्रयोग मार्फत अरूको ध्यान पनि आकर्षित गर्न सकिनेछ माया प्रेममा नजिक हुने समय रहेको छ सरसफाइमा विशेष ध्यान दिनुहोला आर्थिक समृद्धिका योगहरू हजुरका लागि विशेष रहेका छन् मनको शान्ति र उमङ्गको योग भने हजुरका लागि बनिरहेको छ भेटघाट कसैलाई गर्दै हुनुहुन्छ भने शुभ समय रहेको छ आफ्नो कमजोरीलाई भने सकेसम्म सच्याउने प्रयास गर्नुहोला धेरैले कमजोरी नसोच्याउने झन् दोहोऱ्याउने घमण्ड गर्ने कारण हुन्छ हारको कारण त्यसैले गर्दा त्यो नगर्नुहोला आफ्नो कमजोरीलाई स्वीकार गरेर मानेर सुधार गर्दै अगाडि बढ्नु नै वृष राशिका लागि आजको जित हुनेछ वृष राशिका लागि शुभ अङ्क दुई रहनेछ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ मिथुन राशि मिथुन राशिका लागि खानपानमा ध्यान दिनुपर्छ स्वास्थ्यमा समस्या आउन सक्छ आकस्मिक खर्च हुनाले दैनिकीमा पनि प्रभावित पार्न सक्छ प्रेममा रमाउन चाहनेहरूका लागि समय अलि धेरै मध्यम रहेको छ हजुरका लागि कतै यात्रा गर्दा ध्यान दिनुहोला नयाँ कामको सुरुवात नगर्नुहोला नयाँ कामहरूमा यात्रा नगर्नुहोला नयाँ रिक्समा थालनी नगर्नुहोला बुझेर सोचेर मनले चाहेर एकअर्कावि सोधबुझ गरेर मात्रै कामको सुरुवात गर्नुहोला तब मात्रै हजुरको ला लागि आजको दिन शुभ रहनेछ कालो कुकुरलाई एउटा रोटी खान दिएर कामको सुरुवात गर्नु हजुरका लागि आजको दिन शुभ रहन सक्नेछ शा। मिथुन राशिका लागि शुभ अङ्क आठ रहनेछ भने शुभ रङ हजुरका लागि कृम रहनेछ अर्को राशि हजुरका लागि रहनेछ कर्कट राशि कर्कट राशिका लागि आजको दिन हेर्दाखेरिमा कार्यक्षेत्रमा तपाईँको कामको उचित मूल्याङ्कन हुनेछ हजुरले गरेको कामको प्रशंसा हुनेछ अग्रजहरूको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू पनि बन्दैछन् स्वास्थ्यमा समस्या आउन सक्छ इच्छा तथा चाहनाहरू पुरा हुन सक्छन् अध्ययनमा भने जस्तो नै नतिजा हात लागि हुँदैछ यात्रा हजुरका लागि शुभ रहेको छ देशका विदेशका कामहरू राम्रा रहनेछन् मनको शान्ति र उमङ्ग बन्नेछ तर स्वास्थ्यमा भने रुवा खोकी लाग्ने छाती दुख्ने चिसो झन्ने चिजहरूले सताउने हुन्छ त्यसैले गर्दा चिसोबाट बच्ने उपाय खोजेर अगाडि बढ्नुभयो भने कर्कट राशिका लागि आजको दिन शुभ रहनेछ कर्कट राशिका लागि शुभ अङ्क चार रहनेछ भने शुभ रङ हजुरका लागि गुलाबी रहनेछ अर्को राशि रहनेछ हजुरका लागि सिंह राशि सिंह राशिका लागि समाजमा नेतृत्वदायी भूमिकामा बसेर काम गर्न सकिनेछ मान सम्मान र इज्जत प्रतिष्ठा हजुरका लागि बन्नेछ कृषि र व्यवसाय हजुरका लागि फस्टाएर जानेछ रोग निर्णय शत्रुलाई जित्न सक्ने समय रहेको छ पढाइलाई पनि राम्रो बनाउन सक्नुहुनेछ सा अध्ययनका योगहरू विशेष बनेका छन् र राम्रा बनेका छन् बाहिरी व्यक्तिहरूका अधिक कुराहरू नसुन्नुहोला बाहिरीले भनेका कुराहरू नपत्याउनुहोला किनकि अरूको कुरा सुन्दाखेरिमा पारिवारिक कलह रहन सक्छ त्यसैले गर्दा पढ्ने कुराहरू लेख्ने कुराहरू यात्राका कुराहरू व्यापारका कुराहरू बिजनेसका कुराहरू लाभका कुराहरू हजुरको लागि विशेष राम्रो छ भने हानि हुने कुरामा चाहिँ हजुरहरू बस्न सक्ने योग हजुरका लागि बनिरहेको छ कृषिका कामहरू गर्नुहुन्छ व्यवसाय गर्नुहुन्छ पशुपालन गर्नुहुन्छ आफ्ना घरयासी कामहरू छन् भने हजुरको लागि विशेष आजको दिन शुभ सिंह राशिका लागि शुभ अङ्क नौ रहनेछ भने शुभ रङ हजुरका लागि क्रिम रहनेछ अर्को राशि हजुरका लागि रहनेछ कन्या राशि कन्या राशि हुनेहरूका लागि यहाँनिर हेर्दाखेरिमा चाहिँ लामो दुरीको यात्रा हुन सक्छ र त्यो यात्रा शुभ हुनेछ आध्यात्मिक धर्म तथा आध्यात् आध्यात्मिक क्षेत्रहरूमा लाग्दा पनि हजुरका लागि विशेष फाइदा रहेको छ समयको महत्त्व बुझेर अगाडि बढ्नुहोला समयको महत्त्व बुझिएन भने हजुरलाई गाह्रो हुनसक्छ समयको महत्त्व बुझ्नु पऱ्यो समयले के भन्दैछ कसो भन्दैछ मैले गर्नुपर्ने के हो नगर्नुपर्ने के हो त्यसको महत्त्व भने अवश्य पनि हजुरले बुझेर अगाडि बढ्नुपर्छ अलि धेरै ढिला सुस्तीको अवस्था छ ढिला सुस्ती गर्ने बानीले गाह्रो बनाउला खोजमूलक कामहरू गर्नु पर्यो हरेक चिजको खोज गर्नु पर्यो अनुसन्धान गर्नु पर्यो सोच्नु पर्यो बुझ्नु पऱ्यो होइन त्यो कुरालाई ध्यान दिनु होला स्वास्थ्य राम्रो छ शिक्षा राम्रो छ आध्यात्मिक चिजहरू राम्रा छन् धार्मिक क्षेत्रमा यात्रा गर्ने धार्मिक यात्रा गर्ने धर्मको यात्राहरू गर्ने धर्मको जगेर्ना गर्ने कामहरू गर्ने कतै दान गर्ने कतै दक्षिणा दिने अथवा कुनै तीर्थस्थलहरूको यात्रा गरेर काम सुरुवात गर्ने कुनै पनि पुण्यात्मक कामहरू गर्नु पर्यो धार्मिक कामहरू गर्नु पर्यो त्यति गरिसकेपछि हजुरका लागि कन्या राशिका लागि आजको दिन शुभ रहनेछ कन्या राशिका लागि शुभ अङ्क एक रहनेछ भने शुभ रङ हजुरका लागि रातो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ तुला राशि तुलराशिका लागि आजको दिनमा व्यापारमा लगानी गरे पनि तत्काल फाइदा हुने छैन आफ्नो काममा भन्दा पनि अरूकै काममा समय लाग्नुपर्नेछ काम गर्ने कालु मकै खाने भालु भन्ने सुन्नु भएको छ त्यस्तै आफूले मेहनत गर्ने हो आफूले चोट पाउने हो तर फल चाहिँ अरूले पाउने हो यस्तो खालको समय रहेको छ निकै सङ्घर्षपछि हजुरका लागि लाभ हुनेछ निकै प्रयासपछि मात्रै हजुरका लागि विशेष लाभ हुन सक्ने योग बनिरहेको छ महत्त्वकांक्षी योजनाहरू निकै सङ्घर्ष गर्न गाह्रो हुन्छ यदि कसैबाट फाइदा लिने प्रयास गर्नु भएको छ अरूको आश गर्नुभएको छ अरूले मलाई यस्तो गर्दैला उस्तो गर्दैला यो काम गर्दैला ऊ काम गर्दैला भनेर लाग्नु भएको छ भने त्यसमा भने हजुरका लागि अवश्य पनि समस्या हुन सक्नेछ आफन्त तथा परिवारका सदस्यहरूसँग राजिनेछ माया प्रेममा धोका हुन सक्छ विश्वासघात हुन सक्छ र पढाइ लेखेमा मन नजाँदा अरूभन्दा पछि भर्न सकिनेछ सरसफाइमा ध्यान दिनुहोला बाहिरी वातावरणमा हजुरले ध्यान दिनुहोला स्वास्थ्यमा समस्या आउन सक्छ विशेष ध्यान दिएर अगाडि बढ्नु नै हजुरका लागि तुल राशिका लागि आज उत्तम रहन सक्छ तुल राशिका लागि शुभ अङ्क तिन रहनेछ भने शुभराङ हजुरका लागि पहेँलो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ वृश्चिक राशि वृश्चिक राशिका लागि आजको दिन हेऱ्यो भने परिस्थितिले साथ नदिँदा व्यापारमा लगानी डुब्न सक्छ व्यापारकै सवालमा गरिने यात्रा निष्फल हुन सक्छन् बुझ्नु पर्यो समय परिस्थितिले साथ दिने अवस्था छैन धेरै लगानी गर्नु भएन नबुझिकन रिक्समा लगानी गर्नु भएन व्यापारकै सवालमा गरिएका यात्राहरू बिग्रन सक्ने भए सानो विषयमा पनि घर परिवारसँग मन बिग्रन सक्छ मन मुटाप हुन सक्छ द्वन्द हुन सक्छ पारिवारिक कलह बन्न सक्छ भनिएको छ स्वास्थ्यमा समस्या बन्न सक्छ खानपानमा ध्यान दिनुहोला भौतिकमा रमाउन खोज जस्तै मोबाइल फोन घर गाडी यस्ता खालका भौतिक चिजहरू किन्न खोज्ने सपनाले अलि धेरै गाह्रो बनाउन सक्छ ऋणमा डुबाउन सक्छ र भौतिक चिजले अलि धेरै हजुरलाई समस्या बनाउन सक्छ बाहिरी घटनाहरू हुन नदिनका लागि आजको दिनमा सकेसम्म यात्रा नगर्ने लामो यात्रा नगर्ने नयाँ कामको सुरुवात नगर्ने कसैलाई पैसा नदिने त्यो चिजलाई विशेष तरिकाले ध्यान दिनुहोला यदि ऋण दियो लामो यात्रा गरियो भने कष्टकर यात्राको योग बनिरहेको छ हजुरलाई कष्टकर समय आउन सक्छ कष्टकर यात्रा हुन सक्छ त्यही भएर हजुरले बुझेर सम्झेर नै अगाडि बढ्नु हजुरका लागि समय बल्ल शुभ रहन सक्छ वृश्चिक राशिका लागि शुभ अङ्क दुई रहनेछ भने शुभ रङ हजुरका लागि क्रिम रहनेछ अर्को राशि हजुरका लागि रहनेछ धानु राशि धनु लागि अरूको सहयोग पाइनेछ यदि हजुरले कसैबाट सहयोगको अपेक्षा राख्नुहुन्छ मलाई कसैले सहयोग गरे पनि त हुन्थ्यो नि बरे म गाह्रोमा छु अरूले सपोर्ट गरे पनि हुन्थ्यो नि बरे भनेर यदि लाग्नु भएको छ भने सहयोगको अपेक्षा हजुरका लागि राम्रो हुँदैछ आफन्तहरूको विश्वास जितेर काम गर्न सकिने हुँदा मन प्रसन्न हुँदैछ मन खुसी हुँदैछ विवाद प्रतिस्पर्धामा तपाईँको जित निश्चित रहेको छ विवादित चिजहरू प्रतिस्पर्धात्मक चिजहरू छन् भने हजुरले ती चिजहरूलाई जितेर अगाडि बढ्न सक्नुहुनेछ आज जित हासिल गर्न सक्ने योग हजुरको लागि बढिरहेको छ अध्ययनमा मन जानेछ भने सोचे जस्तो नतिजा हात पार्न सक्नुहुनेछ माया प्रेममा पनि रमाउन चाहने समय रहेको छ माया प्रेममा रमाउन चाहने जोडीहरूका लागि विशेष सुन्दर समय रहेको छ सा। साहसिलो काम गरेर लाभ लिन सक्नुहुनेछ साहसलाई बढाउन सक्दै बाहिरी योग सा, योग सा, साहसिलो काम गर्ने योग बन्यो मनमा शान्ति र उमङ्गको योग हजुरका लागि बनिरहेको छ भने हिम्मत साहस सा जोस जागर बढाएको खण्डमा हरेक क्षेत्रमा हजुरका लागि विशेष लाभ बनिरहेको धनु राशिका लागि शुभ अङ्क नौ रहनेछ भने शुभ रङ हजुरका लागि गुलाफी रहनेछ अर्को राशि हजुरका लागि रहनेछ मकर राशि मकर राशिका लागि अध्ययनमा भने जस्तो उपलब्धि हासिल गर्न सकिनेछ आज अध्ययनकै समयमा सवालमा यात्रा काम कर्म धर्म कुनै पनि चिजहरू हजुरका लागि राम्रा हुन्छन् पढाइसँग सम्बन्धित कुनै पनि चिज कतै धार्मिक यात्रा हुन सक्ला पढाइको बारेमा नै हुनसक्ला अध्ययनको बारेमा हुनसक्ला पढाइ भनेर त स्कुलमा पढ्ने मात्र पढाइ भएन हरेक खोज हुनसक्छ अनुसन्धान हुनसक्छ होइन अध्ययन केही सिक्ने चिजहरूको यात्रा हजुरका लागि शुभ रहन्छ सेवामूलक काममा लाभ छ धन आर्जनको योग बनिरहेको छ धन आर्जन प्रेम आर्जनको योग बन्दैछ प्रेममा रमाउन चाहनेहरूका लागि समय राम्रो बनिरहेको छ शिक्षा स्वास्थ्य प्रेम रोजगार विदेश हजुरका लागि विशेष तरिकाले फापेको अवस्था छ आजको दिन भनौँ भने मकर राशिलाई फरिफापको समय रहेको छ समयको निर्धारण गरेर समयलाई जुराएर गर्नुपर्ने समय जुराए गर्ने समयमा नै गर्ने समय भोलि पछि भनेर चाहिँ थाँती नराखिकन यदि कर्मको सुरुवात गर्नुभयो भने अवश्य पनि मकर राशि हुनेहरूका लागि आजको दिन अति शुभ हुनेछ र अति राम्रो हुनेछ मकर राशिका लागि शुभ अङ्क आठ रहनेछ भने शुभ रङ हजुरका लागि सेतो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ कुम्भ राशि कुम्भ राशिका लागि आफ्नै भन्नेहरूले आश्वासन बाँड्नेछन् तर धोका दिन सक्छन् मन परेको मानिससँग टाढिनु पर्दा मनमा मुटुमा जलन पैदा हुन सक्छ मन जल्न सक्छ घर जग्गा तथा सवारी साधनको विषयमा विवाद हुन सक्छ घर परिवारमा सवारी साधनका विषयमा विवाद हुन सक्नेछ राजनीति तथा समाज सेवामा पनि गाह्रो हुन सक्छ आलोचना खेप्नुपर्ने हुन सक्छ झुटो आरोप राम्रो गर्छु भन्दा भन्दै पनि झुटो आरोप सक्छ पाइरहेको पद घुम्न सक्ने खतरामा छ पाइरहेका कामहरू घुम्न सक्ने खतरामा छ त्यसैले गर्दा अधिक कुराहरू ध्यान दिनुपर्छ स्वास्थ्यमा बाधा छ समाजसेवी काममा पनि बाँधा छ राम्रो गर्छु भन्दा पनि अल्झन उल्झनको योग हजुरका लागि बनिरहेको छ त्यसैले गर्दा कुम्भ राशिले आज हनुमान चालिसाको पाठ गरेर मात्रै घरबाट निस्कनु होला कुनै कामका लागि निस्किहुनुहुन्छ भने नत्र शम सराई नम मन्त्रको जाप गर्ने र अगाडी बढ्ने कुम्भ राशिका लागि शुभ आट आठ रहनेछ भने शुभ रङ हजुरका लागि रातो रहनेछ अर्को राशि हजुरका लागि रहनेछ अन्तिम राशि मीन राशि राम्रा तथा परिणाममुखी काम हुनाले आफन्तहरू र छिमेकीहरूसँग राम्रो प्रेम बढ्दैछ पराकर्मी हुनुहुन्छ पराकर्मी कामहरूमा भाग लिनुहोला पुरुषार्थी काम गर्न सक्नुहुनेछ पढाइ राम्रो छ लेख तथा रचनाको माध्यमबाट संस्कार परिवर्तन गर्न सकिनेछ तपाईँको भूमिका हरेक चिजहरूमा हजुरका लागि राम्रो रहेको छ भाग्यले साथ हुँदै दिँदैछ व्यापार

कालो रहने प्रिय भक्तवृन्दहरू हजुरले सर्भर गरिसक्नुभयो दैनिक राशिफल दैनिक पञ्चाङ्ग शुभ अङ्क शुभरङ र आजको भाग्य हाम्रो भिडियो कस्तो लाग्छ अवश्य पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला बेलायकनको घन्टी थिच होला, होला अलमा अनि फेरि यहाँनिर भिडियोलाई लाइक गर्नुहोला भन्दै म अर्को दिन फेरि आउनेछु श्री गुरु हजुरले हजुरबाट बिदा हुन चाहन्छु जय भोलेनाथ जय शम्भु श्री हरि